कोरोना छेक्ने आदिवासी जुक्ति। Indigenous peoples way to prevent corona pandemic. कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रमको आजको 6औं अंक हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। हामीले लगातार रूपमा नेपालका आदिवासीहरूले कोरोना छेक्नका लागि विभिन्न जुक्तिहरू अपनाइरहेको र प्रशासनले संस्थाहरूले काम गरिरहेको विषयमा जानकारी गराउँदै आइरहेका छौं र सम्बन्धित सरकारवाला पक्षसँग कुराकानी गर्दै आइरहेका छौं। आजको अंकमा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये अधिकतम आदिवासी भएको अर्थात जनसंख्याको हिसाबले अत्यन्तै ठूलो भएको जनजाति आदिवासी भनेको मगर आदिवासी, हिमालदेखि तराईसम्म बसोबास गर्ने, भाषिक रूपमा विविधता भएको, अहिलेसम्म पनि आफ्नो प्रथाजन्य संस्था अनुसार काम गरिरहेको र कर समेत उठाइरहेको र प्रथाजन्य संस्थालाई निरन्तरता दिई आइरहेको यो मगर आदिवासीहरूको भेजा संस्था र कचहरी उनीहरूको कार्यपालिका यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। कोरोना छेक्नको लागि कस्ता काम गर्छन्, महामारी छेक्नको लागि कस्ता काम गर्छन् र भेजा र कचहरीले कसरी काम गरिरहेका छन्, विभिन्न विषयमा हामी आजको अंकमा प्रस्तुत गर्नेछौं। हेर्नुहोला। सुरेन्द्र पुन मगरजी मगर आदिवासीहरूको प्रथाजन्य संस्था र कोरोना जस्तो महामारीको समयमा यस्ता महामारीलाई संक्रमण हुन नदिनको लागि कसरी काम गर्दछन्। राज्यको एउटा व्यवस्था छ भने एउटा जस उसको कार्यपालिका अथवा जस उसको मन्त्री परिषद एउटा छ भने हाम्रो फरकै छ। त्यो जस अब त्यसलाई हामी कचहरी भन्ने जस हामीले नामाकरण अब पहिलेदेखि दिइरहेको अवस्था। तर अहिले पनि जस यो अहिलेको वडा अध्यक्ष पालिका अध्यक्षहरूको सम्बन्धै छैन उनीहरूसँग हाम्रो। किन सम्बन्ध हुन्थ्यो? किनभने प्रत्येक त्यो अब त्यहाँको जस्तो अब विशेष गरेर भूमिसँग सम्बन्धित रहने भएको हुँदाखेरि त्यहाँको जस्तो जनजीवन नै अब भूमिमा निर्भरता अथवा जस अब तपाईको यो वनहरूलाई पनि जस अब यो आफ्नो जस अब ठक्क जस आफ्नो डिमार्केसन भित्रमा पनि ठ्याक्क जस अब समूहगत तरिकाले जस अब गाउँ-गाउँमा जस विभाजन गरेर वार्षिक जस अब हाम्रो जस यो कार्यनीतिहरू एक वर्षमा अब विशेष गरेर यो हिउँदा सिजनमा त्यति जस बैठकहरू बस्दैन हाम्रो। अनि जब यो बर्खा सिजन लाग्ने बित्तिकै सिजनली बर्खामा जस अब अन्न अब खनजोत गर्नुपर्ने बालीनाली अनि गाई बस्तुहरूलाई पनि अलिकति त्यो वनसँगै सम्बन्धित भएको हुँदाखेरि अब त्यो अनिवार्य त्यो कार्यपालिका अथवा त्यो मन्त्री परिषद भन्दा पनि अथवा त्यो त्यसले एकदमै निर्णय गर्नुपर्ने त्यो त्यसको चाहिँ एक वर्षमा उसले के कामहरू भयो त्यो जस अब काम गर्दै जाँदाखेरि त्यसको प्रभावकारिता कस्तो रह्यो, कार्यान्वयनमा राम्रो भयो नराम्रो हो भन्ने कुरा समीक्षा गर्दै यदि एक वर्षभित्रमा जस उसले राम्रो कामहरू गरेछ भने त्यही कार्य अब प्रतिनिधिहरूलाई अथवा त्यो कचहरीबाट तिनीहरूलाई निरन्तरता दिने हो। काम गर्न सकेन भने त्यो गाउँलाई जस त्यति अब राम्रो भएन भने त्यसलाई जस बिदा दिएर फेरि अर्को नयाँ जस अब निर्वाचित गर्ने अथवा अब मनोनित गरेर जस तिनीहरूलाई अब जिम्मेवारी दिनुपर्ने अवस्थाहरू रहन्छ। अहिलेको वडासँग त हाम्रो सरकारै रहेन, पालिकासँग त सरकारै रहेन, तर पालिका वडाहरूले अहिले नयाँ संरचनामा जबरजस्ती हस्तक्षेप गरेर तिनीहरूलाई अब उनीहरूको उसलाई जस अब मेटाइदिनुको लागि हैन त्यसलाई कसरी हुन्छ त्यसलाई जस्तो वैज्ञानिकतामा टेकेर जानुपर्ने हो। खास जस्तो अहिले कोरोनाकै विषय भर्खरैको कुरा गर्दाखेरि पनि त्यो अझ त्योभन्दा पहिले जस तपाईँको जस्तो महामारीहरू त तपाईँको आएको थियो नि त हाम्रो उसमा यो तपाईँको हाइजा हैन, हाइजा हुँदाखेरि तपाईँको जस एउटा यो
हाम्रो त जस अब कस्तो खालको भौगोलिक उयो कस्तो खालको छ भने डाँडा पाखा पखेरोले छेकेको हुन्छ। त्यो डाँडा पाखा पखेरोमा तपाईँको दमाहा बजाएर हुन्छ कि होइन, अथवा जस त्यहाँ जस अब कुनै सङ्केत दिएर एक गाउँ अर्को गाउँमा अब आउट जाउट नै बन्द, अथवा जस अब तपाईँको जस लेप्रोसी यो कुष्ठरोगी पहिले प्रत्येक गाउँठाउँमा जस त्यसको जस प्रत्येक गाउँठाउँमा अब त्यो ओडारहरू बनाइरहेको हुन्छ। ओडारको व्यवस्थापन जस अब त्यही कचहरीले गर्ने हो, अथवा त्यही मान्छेहरूले त्यो नियमहरू पालना नगर्दाखेरि तिनीहरूलाई जस अब गाउँले नै जिम्मेवारी भएर त्यो भर्खरै हो जस यो तपाईँको कुष्ठो सम्बन्धी तपाईँको नेपालमा त अब आयो, अब धेरै पहिले आयो होला, काठमाडौँमा आयो होला होइन, सहरी क्षेत्रमा आयो होला, तर हाम्रो जस्तो ठाउँमा त भर्खरै जस्तो तपाईँको 46-47 सालसम्म पनि महामारी जस्तो तपाईँको यो एकचोटि म 9-10मा पढ्दाखेरि तपाईँको रुकुमको पूर्वी रुकुम यो भूमे गाउँपालिका छ त्यो काँक्रीमा तपाईँको हाइजा लाग्यो। हाइजा लाग्ने बित्तिकै त्यो धोरी हाम्रो जस बिचमा लगभग अब कति 2700 हाइटमा छ। त्यो हाइट 2700 माथि उसले चाहिँ छेकेको छ। यता उता जस बस्ती छ त्यसको यतातिरको मान्छेहरू उतातिर जानलाई निषेध गर्यो। निषेध त्यस्तो रह्यो कि 6 महिना जति जस बान्ना बन्नुभयो। अब त्यो स्थिति त किनभने केन्द्रीय सत्तालाई त थाहा छैन त्यो त जस निषेध गर्यो। त्यो अटोमेटिकली उतातिरको जस अब त्यो भूमि यतापट्टि त्यो 2700देखि उतातिरको भाग पश्चिमतिरको भागको मान्छेहरू सखापै भए, उता त्यो हामी जस पूर्वतिरको मान्छेहरू कोही पनि मरेन। जस औँलामा गन्ने 1-2 जना मऱ्यो होला, त्यो व्यक्तित्व नियन्त्रण गर्न सक्यो। जस 6 महिना 1 वर्ष लाग्यो त्यो जस त्यो सिजनल त लगभग 6 महिना बर्खायाममा त त्यसको जस अब त्यसरी भर्खरै हो त्यो त 47 सालतिर हो त्यो भर्खरैको कुरा हो। जस कोरोना छ नि यो भाइरसको उसमा विषयमा पनि गाउँले पुरा नियन्त्रणमा जस गर्ने गरेर 6 महिनासम्मको जस उनीहरूले एउटा जस अब त्यो वडाहरूलाई पनि राखेर पालिकालाई पनि राखेर गाउँले नै आफ्नो जस अब कस्टमरीलाई प्रथाजन्य पहिलेदेखि जे गरिरहेको छ त्यही कुरालाई निरन्तरता दिनको लागि हामी जस 1 वर्षसम्म पनि भोकमरी पनि हामीलाई पर्दैन, राज्य पनि चाहिँदैन हामीलाई। किनभने हामी त आत्मनिर्भर त्यहाँकै मान्छेहरू अब 14वटा वडामा एउटा पालिका छ। 14वटा वडामा अब नेपाल सरकारको कर्मचारी भन्ने हो भने कति होला र? औँलामा गन्ने बढीमा जस अब तपाईँको जस 50 जना होला ल नेपाल सरकारको जस तलब खाएर बस्ने मान्छेहरू भनेपछि उनीहरू त त्यही अब वन जङ्गल त्यही जस कृषि त्यही आफ्नै जस अब जीवन पद्धति त्यसरी चलाइरहेको उनीहरूले जस। तर उनीहरूमा केसम्म उ भयो भने त्यो प्रत्येक गाउँहरूलाई यो हल्लाउने बित्तिकै हो रे, किनभने अहिलेको मिडियाकोले गर्दाखेरि यस्तो अब त यस्तो भयो भन्ने बित्तिकै उनीहरूको सतर्कतामा कतिसम्म बनायो भने त्यो पालिकाको वडा अध्यक्ष गाउँ अध्यक्ष त्यो भूमि अब पुठा उत्रङ गाउँपालिका हाम्रो गाउँपालिकाको अध्यक्ष उसको जस कार्यालयबाट उसको गाउँ जानलाई 2 दिन हिँडेर जानुपर्छ। त्यो गाउँमा जाँदाखेरि उसको गाउँबाट त्यो गाउँमा जाँदाखेरि 2 दिन 3 दिन चाहिँ गोठमा राख्यो उसलाई पालिका अध्यक्षले। त्यो उसको घरमा त जानु दिएन नि उसलाई त। तर जस किनभने उता राजा भएपछि त होइन, उसँग त पुलिस छ, उसँग त प्रशासन छ। उनीहरूले के गरिदियो भने तपाईँको यताबाट कहाँबाट जस्तो त्यो गाडीहरू पठाइदिनुहोस् है पालिकाले। अब ल काठमाडौँ दाङ अथवा इन्डियाबाट कहाँबाट आउने मान्छेहरू मनाङ मुस्ताङबाट त्यो मान्छेहरू त जस काम गर्न अब बाहिर भएको मान्छेहरूलाई उडार गर्छौँ भनेर त्यो मान्छेहरूलाई सबैलाई जस त्यहाँ लगिसके पछाडि त्यहाँ त त्यहाँको मान्छेहरू त सहज तरिकाले जान दिने कुरा स्थिति आएन सर। कोरोना महामारीको समयमा विभिन्न स्थानबाट आएकाहरूलाई मगरहरूले के गर्ने गरेका छन्? स्वयं पालिका त्यो त्यहाँको जस्तो गाउँ अथवा त्यो वडाहरू अथवा त्यो कचहरीहरूले बनाएको नियमलाई जब वडाहरूले पालिका स्वयं आफैले तोड्दाखेरि त्यहाँ त जस्तो अब त्यहाँको अब गाउँको मान्छेहरू आक्रोशित भएर यिनीहरूले जस्तो अब रोग भित्राउने भयो होइन, रोग लिएर आउने भयो। काठमाडौँमा रोग छ, अनि दाङमा रोग इन्डियाबाट आएछ, विदेशबाट आएछ। त्यो मान्छेहरू त त्यहाँ त डाइरेक्ट त अब एयरपोर्ट त छैन जाने, त्यो मान्छे बाटो भनेर जस तिनीहरूले जस अब लगभग 4-5 घन्टाको बाटो हिँडेर आएर पनि लट्ठीहरूसँग आएर उनीहरूलाई रोकिदिए। हामीहरू त्यो उता छिर्नै दिँदैन। अनि किनभने अब राज्य त त्यो अहिले त त्यो फेरि पालिका छ, उसले त जस प्रशासन छ, अनि सबै कुराहरू गर्दा अब तपाईँको 4-5 घन्टा अब पछाडि अब निर्णय गर्दै जाँदाखेरि उनीहरूलाई विद्यालयहरूमा कहाँ जस खाली ठाउँहरूमा क्वारेन्टाइनमा राख्नेसम्मको व्यवस्था गरेर 14 दिनसम्मको व्यवस्थापनहरू गर्यो। जस मेरै जस अब छोरा र अब छोरीलाई पनि अब यहाँबाट जस पठाइदियो रे। अब काठमाडौँबाट अब गाडी अब उसले पालिकाले अब गाडी अब 4-5वटा 2-3वटा कति राख्यो अरे भन्ने बित्तिकै मेरो जस उता त्यो खलङ्गा त्यहाँदेखि त हिँडेर जाँदा पनि 2 दिनमा पुगिन्छ गाउँ। त्यहाँ अब गाडी खाली थियो, त्यसो भए जाऊ न तिमीहरू त्यहाँ किन बस्ने, गाउँतिर गएर जस घरमा अलिकति सुरक्षित हुन्छ भनेर अब कामकाजहरू अब गर्दा हुन्छ। हामी काठमाडौँबाट त सम्भव भएन भनेर पठाएको।
त्यहाँदेखि त जस अब तपाईँको उनीहरू जस अब लाई जस पुरा जस अब त्यो त जस अब पालिकाको राज्यको ठुलो जस अब गैर जिम्मेवारी कार्य हो। प्रथाजन्य संस्था कचहरी र सरकारी निकाय बीचको कस्तो समन्वय हुन्छ? अहिले यो कचहरी भन्ने विषय त सर अहिले यो एकदम द्वन्द्व भइरहेको छ है सर। राज्य पक्ष र अहिले त्यहाँको जो सब जो कचहरी अथवा त्यो समुदाय छ नि सर, जो सम्प्रदाय छ नि तिनीहरूमा यति द्वन्द्व भइरहेको छ। हेर्नुहोस् उसले अब अहिलेको अब राज्य व्यवस्थाले कि त्यसलाई टेकेर जानु पर्यो, त्यसलाई टेकेर अब जाने त्यसको कुनै उनै छैन। तर उसले मात्रै जस के भइदियो भने त्यहाँको समुदायको जस अब संस्कारलाई भत्काइदिने त्यो कुराहरूतिर लागेको हुँदाखेरि। तर अहिलेको जस त्यहाँको जस अब समुदायसँग आफ्नै खालको जस अब परम्परागत अब उहरू के आधारहरू के छ भने जस्तै अब उनीहरूमा प्रत्येक गाउँको प्रत्येक जस अब त्यो कचहरीहरूसँग आइबिए पनि हुन्छ क्या सर। जस्तो कसैको कोहीको गाउँमा जस 10 लाख हुन्छ, कसैको जस 20 लाख हुन्छ, कसैको 4-5 लाख त सबैको हुन्छ जस। अनि त्यसरी जस यो एक प्रकारले त्यहाँ जस केही मान्छेहरू जस अब मुद्दामा अब जस्तो झगडा भयो, अब यो भूमिकै अब खेतकै बारेमा झगडा भयो, गाई भैँसीको लागि भेडा बाख्राको लागि अथवा जस बच्चाहरू केही अथवा व्यक्तिगत जस कुनै न कुनै तरिकाले त्यो जस्तो अब झगडाहरू हुँदाखेरि पनि उनीहरूले आफैले जस त्यसलाई जस निर्णायक गर्ने ऊ चाहिँ हो। मुद्दा मामिला भयो भने प्रथाजन्य संस्थाले कसरी निर्णय गर्छ? पहिलेको जुन खालको प्रथाजन्यलाई असाध्यै जो सुस्त दुरुस्त असाध्यै जो सिस्टमेटिक तरिकाले लाने हो भने त्यो जति जस अब त्यहाँ न त जस भ्रष्टाचार हुन्छ न त्यहाँ पक्षपात हुन्छ होइन। असाध्यै जस अब सिस्टमेटिक तरिकाले त्यहाँ जस अब एउटा जस अब निर्णायक तह नै हो। अहिले पनि त्यो निर्णय त त्यहाँको वडाहरूको खासै त्यस्तो खालको भूमिका रहँदैन सर। अहिले अब 2 वर्ष पहिले म आफै पनि समाहित भएको थियो त्यो मुद्दामा। जस अब यो त जस अब केस अब त्यहाँकै गाउँको जस स्थानीय तहकै जस अब अपहरण रे के जस बलात्कार केसहरू त्यहाँ जस गइसकेपछि तपाईँको जस अब त्यो तपाईँको अब तानी विवाह अथवा जस्तो मन्जुरी विवाह दुई प्रकारको हुन्छ बिहा सम्बन्धमा वैवाहिक सम्बन्ध। अनि त्यसपछि केटी पक्षलाई अब कहाँ के भएर जस अब चौकीमा त्यो मानवाधिकारको विषय हो र जस कहाँ मानवाधिकारको विषय थियो होइन। त्यो उमेर हदबन्दी भनेको त तपाईँको केटा पनि तपाईँको 35-36 वर्षको, केटी पनि जस अब तपाईँको अब त्यो झन् अब 1 वर्षभन्दा 2 वर्षभन्दा जेठो केटी झन् तिनीहरूमा त त्यस्तो हस्तक्षेपको विषय उनीहरू आफै ऊ भयो। त्यसपछि गाउँले अलिकति मिलाइदिँदाखेरि त्यो पछि जस अब आशय अर्कै रहेछ जस अब त्यो चौकीमा गएर जस अलिकति अब बलात्कारका कुराहरू अब अथवा जस अब फरक खालको कुराहरू आउँदाखेरि त्यहाँ जस अब गाउँकै मान्छेहरू सबै जस अब गाउँ त्यही सिङ्गो जस एउटा गाउँको मान्छेहरू आएर त्यो चौकीको जस उसमा प्राङ्गणमा आएर यो चाहिँ घटना चाहिँ यो हुँदै जो उसले यो भइरहेको छ त्यो पटक्कै होइन, यो हुनै सक्दैन, त्यो बिल्कुल होइन, एकदम सहीमा सही अपराध हो यो भन्ने कुराहरू आइसके पछाडि अब त्यो चौकीले त एउटा यस्तो जघन्य अपराध यति दफा यति उसमा लाग्छ, यसलाई जस म चाहिँ फरवार्ड गरिदिन्छु सक्दैन भन्दाखेरि ल गाउँै जान्छौँ हामी भनिसकेपछि पछि जो हो त्यसो भए तपाईँहरूले मिलाउन सक्नुहुन्छ किन गजबले जस त्यसपछि जस अब गाउँ त्यो उसलाई जस अब गाउँकै रहबरमा त्यो केसलाई जस अब त्यो निवेदनलाई जस गाउँ त्यो कचहरीलाई नै दिएको हुँदाखेरि उनीहरूले अब धेरै पनि होइन त्यो 1 हप्ता 10 दिन जति त्यहाँ जस त्यो उता चल्दा नेताहरूको होइन प्रशासनको सबै दबाबहरू आउँदा पनि पछि उनीहरूले बदीमा जो सब 4-5 घन्टामा छिनाइदियो। किनभने जस अब त्योभित्र त सबै कुरा जस अब ऊ चाहिँ थियो अब नक्कली थियो। किनभने अब केटीले अब तपाईँको कति लाख खाने होइन, प्रशासनको कति फाइदा बेफाइदाको कुरा थियो। कोरोना छेक्ने आदिवासी जुक्ति। गंगाजी मगर आदिवासी महिलाहरूले कोरोना जस्तो महामारीको समयमा के गर्छन् र उनीहरूको हैसियत के हुन्छ? हाम्रो भाषामा महामारीलाई देशान भन्ने गर्छौं। देशान नियन्त्रणको लागि पनि महिलाहरूको चाहिँ विशेष भूमिका रहेको हुन्छ। चाहे जस्तो सुकै महामारी नै किन नहोस् त्यो नियन्त्रण गर्नको लागि त्यसलाई रोक्नको लागि महिलाहरूको चाहिँ विशेष भूमिका चाहिँ रहेको हुन्छ।
महिलाहरू विशेष गरी बढी संवेदनशील त्यस्तै गरी इमान्दार भएकै कारणले गर्दाखेरि विभिन्न महामारीहरूलाई चाहिँ नियन्त्रण गरेको चाहिँ हामी देख्छौं। विगतमा हामीले जस्तो हैजा दादुरा जस्ता महामारीहरू पनि नेपालले सामना गर्नु परेको थियो। त्यसमा पनि महिलाहरूको विशेष भूमिका रहेको हामीले भेट्न सक्छौं अथवा त्यो खालको इतिहास अहिले पनि त्यसको जीवान्त रहेको छ। मगर समुदाय मातृसत्तात्मक पक्षबाट एउटा दिशानिर्देश समुदाय हो। हाम्रो घर परिवारमा महिलाको अथवा आमाको स्थान धेरै उच्च रहेको हुन्छ, चाहे त्यो जन्मदेखि मृत्युसम्मको संस्कार होस् अथवा दैनिक जीवन यापनका पक्षहरूमा महिलाको बढी चाहिँ भूमिका रहेको हुन्छ। मगर गाउँ बस्तीमा हामी पुग्यौं भने त्यहाँनिर छोरीको महत्व त्यहाँनिर फरक हुन्छ। छोरीलाई बढी त्यहाँनिर चाहिँ प्राथमिकता दिएर चाहिँ रहेको, प्राथमिकतामा चाहिँ महिला छोरीहरू चाहिँ रहेको हामी पाउँछौं। अहिले पनि त्यहाँनिर हामी जान्छौं भने छोरीलाई अरूको घरमा जाने हुँदा छोरी अरूको घरमा चाहिँ जानुपर्ने, अब त्यो हाम्रो जुन संस्कार छ त्यो जानुपर्ने हुँदाखेरि छोरीले चाहिँ भविष्यमा दुःख पाउला भनेर थप पोसिलो खानेकुराहरू खुवाउने अहिले पनि चलन छ। छोरीलाई भविष्यमा चाहिँ दुःख पर्ला भनेर चल सम्पत्तिहरू चाहिँ छोरीको नाममा बढाइदिने अथवा पेवा बढाइदिने, भविष्यमा अरूको घरमा जानुपर्ने जुन बाध्यता छ त्यसमा गएर छोरीले चाहिँ दुःख नपाओस् भन्ने खालको जुन एउटा सोच र चिन्तन छ त्यसले गर्दाखेरि छोरीलाई चाहिँ विशेष महत्वका साथ माइती पक्षबाट पनि छोरीलाई चाहिँ उलाई चाहिँ सपोर्ट गरेको अथवा महिलालाई चाहिँ त्यहाँनिर चाहिँ प्राथमिकतामा राखेको हामी देख्छौं। जस्तो जुन हाम्रो जन्मदेखि मृत्युसम्मको हाम्रा संस्कारहरू छन्, चाहे त्यो सुखका पक्षहरू हुन् चाहे दुःखका पक्षहरू, दुवै पक्षमा चाहिँ छोरी अथवा महिला, मगर महिला त्यहाँनिर अनिवार्य त्यसको भूमिका चाहिँ महत्वपूर्ण भूमिकाहरू रहेको हुन्छ। मृत्यु संस्कारका कुराहरूमा चाहिँ छोरी त्यतिखेर चाहिँ अथवा महिला चाहिँ त्यहाँनिर अनिवार्य हुन्छ। जस्तो हामी घरमा कसैको मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि किरियापुत्रीलाई चोख्याउने चलन हुन्छ। त्यतिखेर छोरी भान्जाले सुनपानी खुवाएर अथवा सुनपानीले त्यो घर चोखाएपछि मात्र त्यो घर चाहिँ शुद्ध हुन्छ भनेर चाहिँ त्यो खालको हाम्रो चाहिँ चलन छ। मगर भाषिक रूपमा विविधता भएको जनजाति हो, आदिवासी हो। आफ्नो प्रथाजन्य संस्थालाई ठाउँ विशेष अनुसार के भन्ने गरिन्छ र कसरी बुझ्ने गरिन्छ? मगर जाति नेपालको आदिवासी जनजातिमा सबैभन्दा बढी जनसंख्या ओगटेको र नेपालको सबै भूभागमा छरिएर स्थायी रूपमा बसोबास गरेको समुदाय हो। भाषिक दृष्टिकोणले मगर त्रायभाषिक समुदायमा पर्छन्। मगर ढुट, मगर खाम्पाङ र मगर काइके गरी हामी तीनवटा भाषा बोल्ने गर्छौं। मगरहरूको परम्परागत संस्थालाई हामी भेजा भन्ने गर्छौं। भेजाको अर्थ अहिले पनि हामी सामूहिक पूजा, सामूहिक निर्णय, सामूहिक प्रतिबद्धता र सामूहिक कार्यान्वयनको रूपमा हामीले अहिले पनि बुझ्ने गर्छौं। भेजा भाषागत रूपमा हाम्रो भाषा विविधताको कारणले गर्दा भेजालाई विभिन्न नामले चाहिँ सम्बोधन गरेको गाउँ अथवा स्थानीय मगर बस्तीहरूमा भेजालाई विभिन्न नामले चाहिँ सम्बोधन गरेका छन्। त्यस्तै गरी भाषागत रूपमा अहिले पनि भेजाको प्रमुखलाई जस्तो मगर ढुटमा मिबु भनेर सम्बोधन गर्छन् भने त्यस्तै गरी खाम्पाङमा शेर भनेर प्रमुखलाई चाहिँ सम्बोधन गरेको हामी पाउँछौं। कोरोना छेक्ने आदिवासी जुक्ति। पूर्ण बहादुरजी, मगरहरूको प्रथाजन्य संस्था भेजा हो। भेजा संस्था कस्तो संस्था हो र यसले के गर्छ? मूलतः मगरहरू एक जाति, वान नेसनालिटिज, वान नेसन, मल्टी ल्याङ्ग्वेज अथवा एक जाति, मगर एक जाति बहुभाषी छ है।
त्यसैले अब यो मगरहरूको प्रथाजनित प्रथाजनित संस्था भेजा र तपाईँको भेजा अन्तर्गतको कार्यपालिका कचहरी र अहिलेको तपाईँको यो आधुनिक मगरहरूको प्रथाजनित संस्था भने पनि आधुनिक भने पनि अहिलेको तपाईँ नेपाल मगर सङ्घ लगायत यसरी अहिले हामी चलाइरहेका छौँ। भेजा कस्तो हो भन्दाखेरि संसारभरि जहाँ छरिएर बसेका छन् त्यो मगरलाई एक ठाउँ लिन्छ र त्यसले दण्ड सजाय त्यसको तपाईँको भूमि व्यवस्था कानुन नियमहरू सबै अवलम्बन गर्छ र त्यसपछि त्यो संसारभरि हराएका मगरहरूलाई खोजी नीति गरेर त्यो ठाउँमा ल्याउने र आफ्नो भूमिमा फिर्ता गर्ने पनि उसको नीतिहरू हुन्छ र खोज्छ र तपाईँको उसको चाहिँ तपाईँको कासकिरे गर्नेदेखि लिएर उसको जन्मदेखि मृत्युसम्मका कुराहरू यो भेजाले निर्णय गर्छ र बाँकी कुराहरू धेरै छ। त्यसमा तपाईँको यो भेजामा चाहिँ तपाईँको के छ भन्दाखेरि आदिवासीवाद अथवा भनौँ न यो मगर चाहिँ तपाईँको दर्शनशास्त्र छ। आदिवासी दर्शनशास्त्र पनि यसै अनुसार चल्छ। मगरहरू आदिवासी दर्शनशास्त्र बमोजिम मगरहरू चल्छ र मगरहरू चाहिँ तपाईँको मगर आदिवासी प्रकृति विज्ञान बमोजिम चल्छ र मगर आदिवासी प्रकृति औषधालय अथवा औषधि विज्ञानको पद्धति अनुसार चाहिँ आफ्नो चाहिँ विभिन्न त्यो र तपाईँको यो भूमि करदेखि लिएर तपाईँको त्यसपछि सिमानादेखि लिएर त्यहाँका राज्य विभिन्न व्यवस्थाहरू चाहिँ परिचालन गर्ने चाहिँ यो भेजा अन्तर्गत रहने कार्यपालिका यो कचहरी भन्छौँ हामीले। त्यो कचहरी चाहिँ कार्यपालिका हो। त्यसले मुद्दा त्यो जो मगरहरूमा वाद विवाद पर्यो भने सम्बन्ध विषयका कुराहरू आयो भने अनि त्यसपछि तपाईँको विभिन्न कुराहरू भूमिका करका कुराहरू सबै आयो भने त्यो भेजा अन्तर्गतको संस्था अन्तर्गतको कार्यपालिकाले नै तपाईँको वर्षमा तपाईँको नेतृत्व चुनेर तपाईँको विभिन्न नीतिहरू बनाउने कामहरू गर्छ। त्यो भेजा के भन्छ कहिले नमर्ने भयो, जन्म सिधै मगर जन्मिने बित्तिकै भेजाको सदस्य हुने भयो। भेजामा चाहिँ प्राकृतिक जन्मको आधारमा प्रमुख चुन्ने गरिन्छ। ऊ टाठो होस् या बाठो होस् जेसुको होस् उसलाई चाहिँ हामीले प्राकृतिक रूपमा उसैलाई मान्छौँ है। उसैलाई माने तापनि उसले केही निर्देशनहरू दिन नसके पनि अबुझ भए पनि धेरै त्यो धेरै ज्ञान गुणका कुराहरू नजाने पनि उसलाई मान्ने र उसलाई चाहिँ मानेर उसको आधारमा रहेर चाहिँ फेरि नीतिहरू बनाउने काम गर्छ र त्यसपछि त्यहीबाटै तपाईँको फेरि त्यही अब मगर भाषामा यो सेयर भन्छौँ है। भेजामा पनि सेयर चुन्छौँ र तपाईँ कचहरीमा पनि सेयर चुन्छौँ। सेयर भनेको प्रमुख हो, त्यहाँको सिनियर हो अथवा प्रधानमन्त्री भने राष्ट्रपति भने राष्ट्र प्रमुख भने पनि राष्ट्राध्यक्ष भने पनि सेयर हो हाम्रो। अनि त्यही भेजाको सेयर अन्तर्गतै फेरि तपाईँको कार्यपालिकाको सेयर चुन्ने चाहिँ व्यवस्था छ हाम्रो। कोरोना जस्तो महामारीको समयमा भेजा र कचहरीले कसरी काम गर्छ? त्यो कार्यपालिकाले चाहिँ तपाईँको यो महामारीको रोकथाम गर्ने, जस्तै पहिला जमानामा हाइजा र तपाईँको यो कुष्ठरोग कोरो भन्ने थियो, यसको व्यवस्थापनहरू सबै यो भेजा अन्तर्गतको कार्यपालिकाले यो कचहरीले गर्ने व्यवस्था गर्छ। जस्तै महामारी लागेको कोही मान्छे छ भने त्यो एउटा मान्छेबाट चाहिँ हजारौँ मान्छेहरूको चाहिँ तपाईँको विध्वंस हुने चाहिँ खालको चाहिँ तपाईँको महामारी भयो भने उनीहरूको लागि पहिलाको हाइजा अहिलेको नोभेल कोरोना भाइरस कोभिड-19 भन्छ, कोभिड-19 होइन। पहिला चाहिँ मैले थाहा पाएको पहिला चाहिँ तपाईँको हाइजा र तपाईँको कोरो भन्ने थियो, कुष्ठरोग। मगर आदिवासी जनजाति स्वास्थ्य विज्ञान पद्धति छ त्यहाँ, त्यो अनुसार चाहिँ तपाईँको अहिले त यो अलिकति विकसित अब आधुनिक तरिकाले आइसकेपछि विभिन्न सामुदायिक भवनहरू बनाएको छ। त्यहाँ अलिकति व्यवस्थित अलिकति सुविधाजनक तरिकाले चाहिँ ती स्कुलहरूमा अनि सामुदायिक भवनहरूमा यो अहिलेको कोरोनाको चाहिँ क्वारेन्टाइनमा राख्ने गरिएको छ, आइसोलेसन त्यसमै राख्ने गरिएको छ। तर आइसोलेसन वास्तवमा त मगरहरू आदिवासी जनजातिहरूले आइसोलेसनको रूपमा त प्रकृतिलाई प्रयोग गर्ने गर्छ, जो ओडारलाई व्यवस्थित हुन्छ, त्यहाँ प्राकृतिक रूपले न्यानो हुन्छ, सबै कुराहरू व्यवस्थित गरिएको हुन्छ। त्यो ओडारलाई मगर भाषामा पुप भन्छ, त्यो पुपमा राख्ने चलन हुन्छ हाम्रो अहिले पनि छ। जस्तै अहिले पनि समाचारमा सुनिराख्नु भएको छ, जाजरकोटमा 200-300 जना मान्छे चाहिँ दिनभरि खेतमा काम गर्ने, राति चाहिँ ओडारमा सुत्ने गर्थे। त्यो चाहिँ पहिला मगर आदिवासी जनजातिले प्रयोग गरेको आइसोलेसन या क्वारेन्टाइन होम हो क्या त्यो है। त्यो भएको कारणले यो राज्यको क्वारेन्टाइन भन्ने, राज्यको तपाईँको यो गाउँपालिका नगरपालिका प्रदेश सरकार के भन्ने कुराले त हामीलाई त त्यो तपाईँको 1% पनि सहयोग गर्दैन र 1% पनि छुँदैन। कुनै एउटा गाउँमा चाहिँ तपाईँको
महामारी फैलिएको छ भने अर्को गाउँमा के गर्ने चलन छ भन्दाखेरि रोकथाम गर्नको लागि म तपाईँलाई यो देखाउँछु। रुख भाँच्छ, रुखको हाँगा भाँच्छ, अनि बाटोमा चाहिँ यसरी चाहिँ योलाई चाहिँ मगर भाषामा दोछे मोछे भन्छ। दुईतिर टुप्पा र जरा एकतिर अलग अलग बनाएपछि दुईतिर यसरी चाहिँ यस्तो फरक बनाएपछि यसलाई मगर भाषामा दोछे मोछे भन्छ। दोछे मोछे बनाएर लकडाउनको सिमाना निर्धारण गरियो। यसरी ढुङ्गाले च्यापेपछि त्यहाँ त्यो बाटो क्रस गरेर जान पाइँदैन। यसरी ढुङ्गाले च्यापेपछि यता जान पाइँदैन र यता पनि आउनु पाइँदैन। त्यसपछि यो राखिसकेपछि त्यहाँ एउटा कोतवाल राखेको हुन्छ, मगर राखेको हुन्छ। मगर भाषाबाट के गर्छ, डाँडामा गएर डमा बजाउँछ, बाजा बजाएर उसले कराएर चाहिँ यो गाउँको मान्छे यता आउनु पाइन्न, यो गाउँको उता जान पाइन्न, यहाँ यस्तो महामारी छ, हाइजा छ, अहिलेको मानिलिउँ अहिलेको कोरोना भाइरस छ, कोही आउनु पाइन्न, कोही जान पाइन्न, कोही गयो कि दण्ड जरिमाना हुनेछ, कोही गयो कि मऱ्यो भने त्यो चाहिँ त्यो गाउँबाट चाहिँ हामी निकालेर त्यो ओडारमा लानेछ, त्यस्तो जान पाइँदैन भनेर चाहिँ तपाईँको उर्दी जारी गर्छ त्यो कचौरीले, कार्यपालिकाले, भेजा अन्तर्गत कार्यपालिकाले। त्यसरी चाहिँ उर्दी जारी गरिसकेपछि त्यो कहिले त्यो कचौरीको अन्तिम निर्णय नआउँदासम्म कोही मान्छे र त्यो महामारी रोकथाम नहुँदासम्म त्यो गाउँको अल्लो गाउँको पल्लो गाउँको मान्छे जान पाइँदैन। यो यसरी एउटा रुखको हाँगा तेर्साको पनि तपाईँको बौर्डर क्रस गर्यो भने फेरि तपाईँको त्यहाँ ताका भन्ने हुन्छ, ताका काठ गाड्ने, त्यसपछि त्यो डोरीले बाँधेर त्यहाँ मान्छे छिर्न नदिने त्यो व्यवस्था, त्यो सीमा नै सिल गरेको हुन्छ। त्यो एकदम कडा हो। त्यो लास्टमा अन्तिम बलपूर्वक त्यो सीमा नै सिल गरेका हुन्छन् उनीहरूले। अहिले जति चाहिँ गाउँमा निर्णय गरेको कुनै पनि वडापालिकाले गरेको होइन, वडापालिकाले गरेको नि होइन, गाउँपालिकाले गरेको नि होइन। मगराट भूमि एउटा देश हो, हिजोको दिनमा देश थियो, आज यो राज्य अन्तर्गत छौँ, भोलि आफ्नो ठाउँमा छ। अहिलेको गाउँपालिका, नगरपालिका अथवा हिजोका दिनमा चाहिँ गाविसहरू भएको कुनै त्यो प्रभावै पार्दैन। हेर्नुहोस्, त्यहाँको आदिवासी विज्ञान पद्धति, आदिवासी दर्शनशास्त्र बमोजिम त्यहाँको मगर चल्छ। त्यहाँका मगर आदिवासी जनजाति स्वास्थ्य विज्ञान बमोजिम त्यहाँको उपचार हुन्छ। हो, ठिक छ, अहिलेको जमानामा त्यो कोरोनाको लागि अथवा कुष्ठ रोगको लागि त भ्याक्सिनहरू बन्यो, के विभिन्न खोपहरू बन्यो, त्यो पनि प्रकृति विज्ञान अन्तर्गतै बनाएको छ। तपाईँको प्रकृति विज्ञानको तपाईँको ल्याबहरू अन्तर्गतै बनाएको न हो। आधुनिक तरिकाले त्यसलाई व्यवस्थित तरिकाले बनायो, त्यसलाई पनि इन्कार गरेको होइन, तर रोकथाम गर्नलाई हामी त्यसरी रोक्छौँ। मगर भइकन पनि त्यो भेजा अन्तर्गतको तपाईँको जो नीतिहरू, विधानहरू, त्यो कानुनहरू छ र त्यहाँ तोकिएको त्यो जो भूमिकरहरू छ, तोकिएको विभिन्न त्यो कानुनहरू, संविधानहरू, विधानहरू छ, त्यो भेजा अन्तर्गतको, त्यो भेजा अन्तर्गतको कार्यपालिकाले कार्यान्वयन गरिसकेपछि, जो कचौरी कार्यान्वयन गरिसकेपछि, उर्दी लगाइसकेपछि, त्यो डमा बजाइसकेपछि त्यो कार्यान्वयन गर्ने चलन हुन्छ। र मगरहरू 50 वर्ष हराएको हुन्छ, 100 वर्ष हराएको हुन्छ, या 10 पुस्ता 50 पुस्ता बसेको होस् न, बाहिर 1000 वर्ष हराएको होस् न, तर ऊ फर्केर आयो भने त्यो भेजामा उसले भेजा तिर्नै पर्ने हुन्छ। अथवा त्यसले एउटा बुङ्गुर तिर्नुपर्छ कि पैसा तिर्नुपर्छ कि, पहिलाको जमानामा कि त गाईबस्तु तिर्थ्यो त्यसले, कि त तपाईँ अन्न पानी तिर्ने चलन हुन्थ्यो। पछि पो त्यो आधुनिक जमानामा अब तपाईँको ठुल्ठुलो रकम तिर्ने हुन्थ्यो। पहिला पनि थियो मगरहरूको, त्यो फलामको पैसा तिर्ने चलन थियो, हाम्रो आफ्नै पैसा थियो होइन। त्यो पैसा तिरेर कति त्यो कारण त्यो दण्ड जरिमाना पनि जोडिन्छ त्यसमा। कति यति वर्ष 200 वर्ष तिमीहरू हरायौ, मगरको भेजालाई तिमीहरू चाहिँ कहाँ गएर बस्यौ, अब आफ्नो दुःखले, आफ्नो दुखान्तले कहाँ पुग्यौ। तर अहिले भाइमा मिसिन आएको कारणले यो भेजा पनि खुसी छ, यो भेजा सङ्गठन पनि खुसी छ, संस्था पनि खुसी छ, मगर सम्पूर्ण मगरहरू आदिवासी जनजातिहरू खुसी छौँ हामी, तिमीहरू आयो, स्वागत छ। तर यति वर्षसम्म हामीले भेजामा तिरिरहेको, सबैले तिरिरहेको यति कर जम्मा भएको छ, यो तिर्न मन्जुर छ कि छैन? म मन्जुर हुँदैन, म तिर्दैन भन्यो भने त्यो चाहिँ त्यो मगरबाट प्राकृतिक रूपमा वंशजको नाताले मगर रहन्छ, तर त्यो भेजा अन्तर्गतको तपाईँको मगर हुन सक्दैन। मगर रहन्छ वंशजको नाताले, तर त्यसलाई चाहिँ जब त्यो भेजाबाट आउट गरिसकेपछि त्यो एकल हुन्छ र गाउँ पनि निकाला हुन्छ, र उसले त्यो जो गाउँ मगराटभित्रमा रहेको जो जतिसम्म प्राकृतिक स्रोत साधनहरू उपभोग गर्न पनि उसलाई एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि त्यो भेजाले तोकेको जङ्गल हुन्छ, भेजाले तोकेको पहाड हुन्छ, भेजाले तोकेको चाहिँ तपाईँको नदी नालाहरू, हिमाल, पहाड, तराई भन्छ नेपालीमा। यो विदेशी भाषा यो होइन, यो नेपाली भाषा भन्छ, विदेशी भाषा भन्छु मैले त। यो बाहुनहरूको भाषा, यो तपाईँको बाहुनवाडी राज्य सत्ताको चाहिँ भाषा हो। मगर भाषामा हिमाललाई खागर भन्छ, उच्च पहाडलाई बुकी भन्छ, समथल भूभागलाई तराईलाई चाहिँ
तपाईँको नाम भन्छ। अहिले तपाईँको मगरहरू भेडा चराउँदै हिमालदेखि तपाईँको उच्च पहाडदेखि लिएर तराईसम्म भेडा चराउने चाहिँ हाम्रो चाहिँ अझैसम्म चलिआएकै छ, अझै निरन्तरै छ। जस्तै उदाहरणको लागि डाङको भालुबाङ भनेको हिमालबाट कहाँबाट सबै तराईमा झर्छन्, सबैतिरका मगरहरू, पूर्व पश्चिमका मगरहरू, मगराट क्षेत्रभित्रका। मगराट भन्दा अन्त तपाईँको नेवा तामसालिङ कहाँ अरूको मुलुकमा पुगिसकेको हुन्छ। देश हो, मगराट भन्ने देश थियो, नेवा तपाईँहरूको त यो देश थियो। यी विभिन्न ठाउँमा छरेको मगरहरू त्यहाँ त भेडा चाहिँ लगेर गइसकेपछि भेडा बाँध्ने चोर हो के। भा भनेको बाँध्ने हो, लु भनेको भेडा हो, त्यो बाङ भनेको चोर हो के। त्यसो भेडा त्यहाँनिर चाहिँ तपाईँको भेडाको बिचमा डोरी हालेर ल पश्चिमतिर जाने, कता जाने हो, उता डोल्पा जाला कता जाला होइन, त्यहाँदेखि भाइ बन्धुहरू जम्मै छुट्छन् त्यहाँ त भेडा लिएर। अनि फेरि त्यसपछि कहाँ जम्मा हुने, तराईमा जम्मा हुन्छन्। कहाँ हुन्छन्, लुम्बिनी हुन्छन्, कोही बुटोल हुन्थे अरे पहिला होइन, कोही चाहिँ भालुबाङ, विशेष त भालुबाङ भने पर्मानेन्ट मगर भाषाबाट राखिएको छ। मगरहरूले अहिलेसम्म पनि भेजा अन्तर्गत भूमि कर लिन्छन् भनिन्छ, वास्तविकता के हो? भूमि कर तपाईँको गाई वस्तुमा कर लगाउँछौँ हामीले आफै होइन, त्यहाँ आफ्नै अझै पनि नीति चलि नै राखेको छ भूमि कर। जस्तै तपाईँको गाई वस्तुमा तपाईँको खुरोको भन्छ कि, खुरोको एउटा खुरको अब तपाईँ गाई भैँसीलाई अलग्गै लाग्छ, त्यसले अलिकति वन मास्छ अरे होइन, त्यो चलन छ क्या। बोडी सिटी कसले पुऱ्याउँछ, अलिक त्यसले बोडी लाग्छ। अनि त्यसपछि गाईलाई अलिक कम लाग्छ, भेडालाई अलिकति कम लाग्छ, बाख्राले। यसरी त वर्ग विभाजन गरेर त्यहाँ आदिवासी दर्शनशास्त्र बमोजिम, मगर आदिवासी जनजातिको दर्शनशास्त्र र उनीहरूको राज्य व्यवस्था बमोजिममै अहिलेसम्म कर उठाउने। र तपाईँ ओल्लो गाउँको पल्लो गाउँको पनि तपाईँको मगरमा पनि तपाईँको भूमि त मगराट भूमि हो नि, मगराट देश हो नि, त्यो देशभित्र पनि तपाईँको मगराट देशभित्र पनि सबै तपाईँको त्यो एरियाहरूमा चाहिँ हामीले कर उठाउने चलन गर्छौँ। र बाँकी रहेका त्यो विदेशी शरणार्थीहरू भन्छु मैले, यो बाहुनहरू पनि गए पनि, गाईबस्तु लिएर गए पनि, यो विदेशी बाहुनहरू गए पनि तपाईँको यो बाहुनहरूलाई पनि कर लाग्छ, जोसुकैले कर लाग्छ। अहिले पनि तिरिराखेका छन्, त्यो राज्यको नियन्त्रण भन्दा बाहिर छ क्या। तर राज्यले त होइन अवैधानिक भन्ला, त्यो त हामीले किन मान्छौँ र? किन भन्दाखेरि आदिवासीवाद छ हामीसँग, आदिवासी दर्शनशास्त्र छ, आदिवासी दर्शन राजनीतिक दर्शनशास्त्र छ, आदिवासी अर्थव्यवस्था छ हाम्रो है। यदि उसले कसैले नगद तिर्न सकेन भने फेरि तपाईँको त्यो पोसु नै दिन्छ त्यहाँ त्यो कचहरीलाई है, त्यो कार्यपालिकाले त्यो दिन्छ। यी व्यवस्थाहरू अहिले तपाईँको मगराटमा जानु भने जिउका तिउ छन्। कोरोना छेक्ने आदिवासी जुक्ति। शंकरजी, मगर आदिवासीहरूले स्वशासन र स्वायत्तता लागू गरिरहेको कुरा आइरहेको छ। अन्तर्राष्ट्रिय कानूनले त्यस्तो अधिकारलाई के भन्छ र अधिकार के दिन्छ? सेवारो झोरले नमस्कार। मगर समुदाय नेपालका आदिवासीहरू मध्ये सबैभन्दा धेरै जनसंख्या भएको समुदाय हो। प्रचलित कानूनले आफ्नै थाकथलो संस्कृति, सभ्यता, भाषा, लिपि भएको जातिको रूपमा मान्यता दिएको छ। नेपालले अनुमोदन गरेका थुप्रै अन्तर्राष्ट्रिय कानूनहरूमध्ये संयुक्त राष्ट्र संघको आदिवासी सम्बन्धी घोषणा पत्रको धारा 4 ले मगर समुदायलाई आफ्नो थाकथलोमा स्वायत्तता र स्वशासनको अधिकार अभ्यास गर्न दिदछ। र यो स्वायत्तता र स्वशासनको अभ्यास गर्दाखेरि मगरहरूको पुर्ख्यौली थाकथलोमा रहेका भूमि, स्रोतको व्यवस्थापन, सञ्चालन र परिचालनबाट उठ्ने आर्थिक क्रियाकलापहरू, उठ्ने अर्थका कुराहरू स्वायत्तता र सुशासन सञ्चालन गर्ने सन्दर्भमा त्यसलाई उपभोग गर्न पाउने अधिकार पनि मगर समुदायलाई दिएको छ। यो अधिकार अहिले यो अन्तर्राष्ट्रिय कानूनले दिनको पछाडिको मकसद के हो भने राज्य बन्नभन्दा अगाडिदेखि नै आदिवासीहरूले आफ्नै प्रकारले राज्य व्यवस्था, समाज सञ्चालन गरी आएको हुनाले त्यही कुरालाई मान्यता दिएको सम्म हो। स्वायत्तता र सुशासनको विषय नेपालको संविधानले नदेखेको र नचिनेको विषयवस्तु होइन। संविधानको प्रस्तावनामै
स्वायत्तता र स्वशासनको कुराको उल्लेख गरिएको छ। संविधानको धारा 56 को 5 मा विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र गठन गर्न सकिने व्यवस्था गरिएको छ। यो संघीय राज्यको एउटा इकाइ पनि हो। नेपालले 2074 सालमा स्थानीय सरकार सञ्चालन ऐन ल्यायो। सो ऐनको दफा 99 मा अल्पसंख्यक, आदिवासी जनजाति अनि त्यस पछाडि पारिएका समुदायहरूको समाजको विकास, आर्थिक विकास, संस्कृतिको विकास लगायतका हरेक कुरामा संरक्षित हुनको लागि र विकास गर्नको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र स्थापना गर्न सकिने कुरा उल्लेख गरेको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतले भुवन बरामु विरुद्ध प्रधानमन्त्री समेत भएको मुद्दामा बराम समुदायलाई उसको जातिको संरक्षणको लागि, उसको पहिचानको संरक्षणको लागि, उसको भाषा र संस्कृति संरक्षणको लागि स्वायत्त क्षेत्र गठन गर्नुपर्ने निर्देशनात्मक फैसला समेत श्री सर्वोच्च अदालतबाट भएको अवस्था छ। यी अन्तर्राष्ट्रिय कानून, संविधानको व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्दाखेरि मगर समुदायले हजारौं वर्षदेखि समुदायमा आफ्नै रीतिथिति चालचलन अनुसार समुदायलाई सञ्चालन गरिआएका छन्। भूमि प्राकृतिक स्रोतलाई संरक्षण गरिआएका छन्, उपभोग गरिआएका छन् अनि त्यस पछाडि आफ्नै आध्यात्मिक आस्था र मूल्य मान्यताहरूलाई जोगाइराखेका छन्। त्यसलाई निरन्तरता दिनको लागि अन्तर्राष्ट्रिय कानून, संविधान र नेपालको कानूनले बाधा दिँदैन र त्यसको लागि सरकारले त्यसलाई अहिले मान्यता दिनुपर्ने अवस्था सिर्जना भएको छ र त्यो मान्यताको लागि कानूनी संविधान र अन्तर्राष्ट्रिय कानून बमोजिम मान्यता भएको कुरालाई उपभोग गर्नको लागि मगर समुदायले आफ्नो स्वायत्तताको कुरालाई निरन्तर राख्नु पर्दछ र निरन्तरमा राख्ने मात्र होइन, सरकारहरूलाई हस्तक्षेप गर्न नमिल्ने गरी त्यसको लागि नीति नियम बनाउनको लागि दबाब दिने काम गर्नुपर्दछ। स्वायत्तता स्वशासनका सन्दर्भमा विश्वका भिन्न भिन्न प्रकारले राजनीतिक व्यवस्था अँगालेका लोकतान्त्रिक मुलुकहरू, सामाजिक न्यायमा काम गरिराखेका अथवा त्यसका पक्षधर मुलुकहरू, अन्तर्राष्ट्रिय कानूनलाई मान्ने राष्ट्रहरू प्राय सबैले आदिवासीहरूको स्वायत्तता र स्वशासनको अधिकारलाई विभिन्न मोडलमा मान्यता दिएको र संरक्षण गर्न दिएको देखिन्छ। कसैले संविधानमै यसको व्यवस्था गरेका छन्, जस्तो भारतको संविधान, क्यानाडाको संविधान। भारतको संविधानको 5औं र 6औं अनुसूचीमा आदिवासीहरूलाई स्वायत्तता र स्वशासनको व्यवस्था हुने कुरा उल्लेख गरेको छ। उनीहरूको भूमि संरक्षित छ, त्यो स्वायत्त भूमि हो, त्यहाँ अरूले गएर अथवा गैर आदिवासीले गएर त्यहाँ जग्गा जमिन किन्न सक्दैन। इभन भारतकै प्रधानमन्त्रीले पनि जग्गा जमिन किन्न सक्ने स्थिति छैन। भूमिको सन्दर्भमा, त्यस पछाडि स्रोत साधनको सन्दर्भमा, त्यस पछाडि शैक्षिक सांस्कृतिक विकासको सन्दर्भमा आफै कानून बनाउँछन्, आफै निर्णय गर्छन्। केन्द्रले कानून बनाएर लागू गर्न सक्दैन र यदि केन्द्रले कानून बनाएछ भने त्यसको विरुद्धमा आदिवासी समुदायले इन्कार गर्न सक्ने व्यवस्था संविधान र कानूनमा दिएको देखिन्छ। फिलिपिन्समा आदिवासीहरू सम्बन्धी कानून 1997 मा ल्याएर उनीहरूको प्रथाजनित कानून, त्यस पछाडि आफ्नै प्रकारको समाज सञ्चालन गर्ने व्यवस्था, उनीहरूको थातथलोलाई मान्यता दिने शुरूआत भएको छ। त्यो आयोग बनाएर त्यो काम गरिएको छ र उनीहरूको सांस्कृतिक भूमि, सामूहिक भूमि र पुर्ख्यौली थातथलोलाई आदिवासीहरूकै नाममा दर्ता गराउने प्रचलन शुरू गरेको छ। यो फिलिपिन्सको अभ्यासलाई हेर्दा यस्तो देखिन्छ। क्यानाडाको संविधानले आदिवासीहरूको भूमिलाई सरकारले हस्तक्षेप गर्न नमिल्ने अधिकार प्रदान गरेको छ। त्यही अनुसार आदिवासीहरूको थातथलोमा आदिवासीहरू सुरक्षित भएर बाहिरी हस्तक्षेप बिना नै जीवन निर्वाह गरिआएका त्यो अभ्यास देखिन्छ। अमेरिकामा पनि आदिवासीहरूको थातथलो संरक्षित छ। ल्याटिन अमेरिकी देशहरू बोलिभिया, त्यस्तै मेक्सिको जस्ता मुलुकहरूले आदिवासीहरूको स्वायत्तता र स्वशासनका कुराहरूलाई
कानून बनाएर मान्यता दिएको छ। बोलिभिया र मेक्सिको आफैमा एकात्मक राजनीतिक व्यवस्था भएको मुलुकहरू हुन्। एकात्मक राजनीतिक व्यवस्था अँगालेका मुलुक भए तापनि महासन्धि 109 को पक्षधर अथवा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघको घोषणाको पक्षधर भएको कारणले गर्दाखेरि ती कानूनहरूका आधारमा कानून बनाएर नै आदिवासीहरूको अधिकार संरक्षण गरेको देखिन्छ। मेक्सिको सिटी जो मेक्सिको राजधानी हो, त्यहाँ स्वायत्त आदिवासीहरूको क्षेत्र घोषणा गरेको 2 वर्ष मात्र भएको छ र यसरी यो ल्याटिन अमेरिकी मुलुकहरूमा पनि आदिवासीहरूको स्वशासनको कुरा अभ्यासमा रहेको देखिन्छ। यी अन्तर्राष्ट्रिय कानूनहरू र अन्तर्राष्ट्रिय प्रचलनहरूलाई हेर्दाखेरि आदिवासीहरूको स्वायत्तता र स्वशासनको अधिकार, त्यो अधिकार अन्तर्गत आफ्नो भूमि पुर्ख्यौली थाकथलोमा आफै निर्णय गर्न पाउने अधिकार, त्यो भूमिको विषयमा निर्णय गर्न पाउने अधिकार अनि त्यसका स्रोतहरूको विषयमा निर्णय गर्न पाउने अधिकार, ती भूमि र स्रोत साधनलाई व्यवस्थापन र सञ्चालन गर्न पाउने अधिकार, त्यसबाट उठ्ने आर्थिक कुराहरूलाई समुदायको विकासमा लगाउन पाउने अधिकार, आफ्नो संस्कृति, आध्यात्मिक कुरा, आफ्ना भाषा, पहिचान र राष्ट्रियतालाई जोगाउनको लागि स्वायत्तता र स्वशासनलाई संसारका मानवाधिकार सम्बन्धी कानून, अभ्यास र हाम्रै देशको संविधान कानूनले पनि त्यसलाई इन्कार नगरेको हुनाले अहिले मगर समुदायले हजारौं वर्षदेखि अभ्यास गरिआएको स्वायत्तता र स्वशासन जो दिन प्रतिदिन कमजोर हुँदै गइरहेको अवस्थामा त्यसलाई पुनर्जीवित गर्ने, त्यसलाई दह्रो बनाएर लैजाने र त्यसको लागि काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कोरोना छेक्ने आदिवासी जुक्ति। तपाईले हेर्नुभयो आदिवासी जनजातिहरूमध्ये मगर आदिवासीहरूले सञ्चालन गर्दै आइरहेको उनीहरूको प्रथाजन्य संस्था भेजा र अहिलेको अवस्थामा कोरोना जस्ता महामारीको समयमा भेजा संस्थाले के गरिरहेका छन्, उनीहरू कसरी निर्णय गर्छन्, कसरी कर उठाउँछन् र भेजा भनेको के हो र मगरहरू कसरी अगाडि बढिरहेका छन्, उनीहरूको प्रथाजन्य संस्थालाई कसरी मान्यता दिनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। अन्तर्राष्ट्रिय कानून के रहेको छ, नेपालको कानूनमा के रहेको छ र प्रथाजन्य संस्थालाई कसरी लिन सकिन्छ, यी विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौं र तपाईलाई प्रस्तुत गर्यौं। आजको यो कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रम हेर्नुभयो, तपाईलाई धन्यवाद। हामी अर्को अंकमा फेरि पनि अर्कै विषय लिएर आउनेछौं। यस्तै विषय कोरोना छेक्न आदिवासी जनजातिहरूको जुक्तिको विषयमा र विभिन्न प्रथाजन्य संस्थाहरूको विषयमा लिएर आउनेछौं र तपाईले दिने सल्लाह सुझावलाई हामी त्यसमा समावेश गर्दै जानेछौं। आजको लागि बिदा चाहन्छौं। नमस्कार। जोजोलप्पा। कोरोना छेक्ने आदिवासी जुक्ति। Indigenous people's way to prevent corona pandemic.